तपाईँलाई उडन्ती पुत्रको कथा थाहा छ है। अनि जसै ऊ सुँगुरको खोरमा चारोहरू खाँदै थियो अनि त्यो समयमा चाहिँ उसले प्रार्थना गरेको कुराहरू हामी बाइबलमा पाउँदैनौँ। तर त्यो समयमा त्यो कान्छो छोराले चाहिँ निर्णय गरेको छ। जसै उसको चेत खुल्यो अनि उसले भनेको छ, मेरो घरमा, मेरो पिताको घरमा त नोकरहरूले पनि खाएर उभार्छन्, सो म किन यस दरिद्रतामा छु, किन यस कष्टमा छु, सो म पिता कहाँ फर्किनेछु भनिकन त्यो कान्छो छोरोले चाहिँ निर्णय गरेको छ। अनि त्यसै मुताबिक चाहिँ उसले कदमहरू पनि चालेको छ। हालेलुया। हामीले चाहिँ यहाँनिर चाहिँ हामी चुकेका छौँ जस्तो मलाई लाग्छ प्रियहरू, होइन। हामीले निर्णय गर्नुपर्ने ठाउँमा चाहिँ हामीले प्रार्थना गरिरहेका हुन्छौँ कतिपय अवस्थामा है। सुँगुरको खोरमा त्यो कान्छो छोरोले प्रार्थना गर्दै, हे प्रभु, म सुँगुरको खोरमा परेँ, मेरो जिन्दगी भत्ताभङ्ग भयो प्रभु, मलाई बचाइदेऊ प्रभु, मेरो उद्धार गरिदिनुहोस् प्रभु भनेर चाहिँ यदि उसले त्यही मात्र भन्थ्यो र त्यही मात्र बस्थ्यो भनेदेखिलाई ऊ त्यसरी नै एक दिन चिहानमा जाने थियो प्रियहरू। तर उसले के गरेको छ, कदम चालेको छ, म मेरो पिता कहाँ फर्किन्छु है। अनि त्यो चाहिँ उसको निर्णय हो। अनि त्यो निर्णयले जहिले पनि तपाईँलाई चाहिँ कदम चाल्न चाहिँ बाध्य बनाउँछ प्रियहरू है। अनि आज कतिपय हाम्रो विश्वासी मित्रहरू चाहिँ निर्णय चाहिँ गर्नुहुन्न अनि प्रार्थना चाहिँ गरिबस्नुहुन्छ है। अनि सुँगुरको खोरमा गरिएको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्न प्रियहरू है। अनि फर्किनै पर्छ। तपाईँ जङ्क फुड खानुहुन्छ, सुस्वास्थ्यको लागि प्रार्थना गर्नुहुन्छ, कसरी सम्भव हुन्छ प्रियहरू? तपाईँ जानी जानी पाप गर्नुहुन्छ अनि पश्चातापको प्रार्थना गर्नुहुन्छ। तपाईँ फर्किनुहोस् न प्रभुमा है। मुखभरिको भडास हामी चाहिँ पोखेर अनि त्यसपछि फेरि मिलापको प्रार्थना गर्छौँ है। त्यो अरूलाई तुच्छ गनेर धार्मिकताको प्रार्थना चाहिँ गर्दै गर्दा त्यसको कुनै पनि अर्थ हुन्छ जस्तो मलाई लाग्दैन है। अनि मण्डलीको भेटी हामी हिनामिना गर्छौँ अनि इमान्दारिताको प्रार्थना गर्छौँ होइन। प्रभुले केही पनि देखाएको हुँदैन तर पनि अगमबाठीको प्रार्थना गर्छौँ होइन। देखावटी जीवन जिउँदै प्रभुसँग जोडेको छु भनी प्रार्थना गर्छौँ। हृदयभरि घमण्डले फुलेर नम्रताको प्रार्थना गरिरहेका हुन्छौँ। कहिलेकाहीँ अनैतिकतामा जिउँदै पवित्रताको निम्ति प्रार्थना गरिरहेका हुन्छौँ। शारीरिक अभिलाषाहरूमा आफैलाई राखेर अनि कहिलेकाहीँ चाहिँ हामी आत्मिकी जीवनको लागि चाहिँ प्रार्थना गरिरहेका हुन्छौँ प्रियहरू। अनि यो चाहिँ एकदमै बेमेलका कुराहरू हुन्। एउटा विश्वासीले है, तपाईँ लिभिङमा बस्नुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ, के अर्थ भयो र त्यो प्रार्थनाको भन्नुहोस् त? तपाईँ व्यभिचारमा लिप्त हुनुहुन्छ अनि चाहिँ तपाईँ फेरि प्रार्थना गर्नुहुन्छ, प्रभु म यो व्यभिचारबाट म निस्किन सकिनँ प्रभु, हे प्रभु मेरो जिन्दगी, मलाई थाहा छ प्रभु यो पाप हो, मलाई थाहा छ प्रभु यो गलत हो, तर पनि प्रभु मेरो जीवनबाट भइरहेको छ। अनि शैतानले आएर बोल्छ, एक दिन त निस्किन्छस्, धैर्य गर, तेरो बेला आएको छैन, तेरो समय आइपुगेको छैन। तपाईँको लागि प्रत्येक पल तपाईँको समय हो। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म तपाईँको लागि चाहिँ ढोका खोलिएको छ प्रियहरू। शैतानको भ्रममा नपर्नुहोस्, उठ्नुहोस्, निर्णय गर्नुहोस्। आज अहिले यति नै खेर कसलाई तपाईँले ब्लक गर्नुपर्ने हो, कोसँग चाहिँ तपाईँले नाता तोड्नुपर्ने हो, त्यो पापपूर्ण नाताहरूमा तपाईँ यदि हुनुहुन्छ भनेदेखिलाई त्यहाँबाट चाहिँ तपाईँ निस्किनै पर्छ है। सुँगुरको खोर, जे कुराहरूले तपाईँको हृदयलाई चाहिँ सुँगुरको खोर बनाएको छ त्यो कुराहरूमा बसेर अनि त्यहीँ नै स्वर्गदूतलाई नबोलाउनुहोस्, त्यहीँ नै पवित्र आत्मा परमेश्वरलाई नबोलाउनुहोस्, त्यहीँ बसेर येशू ख्रीष्टलाई पनि नबोलाउनुहोस्, त्यहीँ बसेर अनि वचन पनि दाबी नघोषणा नगर्नुहोस्। त्यसको कुनै अर्थ हुँदैन। एउटा मूर्खलाई पनि थाहा हुन्छ के होइन, यदि उसले चाहिँ कुनै एउटा मूर्ख व्यक्ति पनि होइन, यदि उसले चाहिँ संसारको ज्ञानहरू उसँग छ भनेदेखिलाई उसले कसरी यो संसारमा जीवन जिउने भन्ने कुरो उसलाई थाहा हुन्छ क्या। अनि एउटा जिम जाँदै गरेको व्यक्तिले यदि बाइबलै पढेको छैन भनेदेखिलाई पनि उसले के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरा उसले चाहिँ जिम सुरु गरिसकेपछि उसले बार्न सुरु गरिहाल्छ, डिसिप्लिनमा आफूलाई राख्न सुरु गरिहाल्छ। यद्यपि उसको येशू ख्रीष्टसँग कुनै पनि सरोकार छैन, यद्यपि उसले जानेको हुन्छ कि प्रियहरू। हामी त विश्वासी हौ नि, शैतानले कसरी हामीलाई यति धेरै मूर्ख बनाउन सक्छ प्रियहरू? मूर्ख नहुनुहोस्। सुँगुरको खोरमा परमेश्वरको आशिष आउँदैन। तपाईँ निस्किनुपर्छ त्यस ठाउँबाट। आफैलाई झाँकेर हेर्नुहोस्, कुन पापमा तपाईँले आफैलाई पाउनुहुन्छ, कुन दलदलमा तपाईँले आफैलाई चाहिँ पाउनु भएको छ यो समयमा। अनि त्यो दलदलमै बसेर प्रभुले एक दिन मलाई निकाल्नुहुन्छ भनेर प्रार्थना नगर्नुहोस्। तपाईँ निस्किनुपर्छ येशूको नाममा। तपाईँले कदम चाल्नुपर्छ है। सुँगुरको चारो खाने त्यो व्यक्तिसँग के नै शारीरिक बल थियो होला र, तर जसै उसले कदमहरू चाल्न सुरु गर्यो, टाढा देशमा गएको हो नि त, त्यो टाढा देशबाट फर्किँदै गर्दाखेरि यात्रा सजिलो थिएन, तर पनि परमेश्वरले उसलाई सहायता गर्नुभयो। अनि ऊ लडखडाउँदै भए पनि, लड्दै र पढ्दै भए पनि आफ्नो पिताको घरमा आएको छ प्रियहरू। तपाईँको लागि परमेश्वरले राख्नुभएको छ, सुनको औँठी राख्नुभएको छ, मिलापको जुत्ता राख्नुभएको छ, वस्त्र राख्नुभएको छ, त्यो तपाईँकै हो, तपाईँकै निम्ति हो। यद्यपि अहिले तपाईँ जुन दलदलमा हुनुहुन्छ, जुन पापभित्र हुनुहुन्छ, त्यस कारणले तपाईँले त्यो कुरालाई थाहा गर्नु, तर जसै तपाईँ निस्किने निर्णय गर्नुहुन्छ नि,
त्यो तपाईँकै लागि राखिएको चिज कसैले तपाईँ खोज्न सक्दैन, त्यो तपाईँकै लागि हो। सो आज म तपाईँहरूलाई प्रभुको वचनद्वारा चाहिँ म उत्साह दिन चाहन्छु, अहिले नै यति नै खेर निर्णयभित्र पस्नुहोस् है। मानिसको भनाइहरूमा, मानिसको त्यो परिस्थितिलाई नहेर्नुहोस्। परिस्थितिलाई हेर्दै गर्दाखेरि चाहिँ हामी येशू ख्रीष्टको प्रेमलाई बिर्सिन्छौँ। परिस्थितिभन्दा माथि येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्टलाई हेर्नुहोस्, येशू ख्रीष्टको त्यो प्रेमलाई महसुस गर्नुहोस्। यो समयमा उहाँको आवाजलाई वचनमा सुन्ने प्रयास गर्नुहोस्। यो समयमा यो दलदलमा, जुन सुँगुरको खोरमा तपाईँले आफैलाई राख्नुभएको छ होइन, प्रभु दुखी हुनुहुन्छ। सो प्रभुले तपाईँलाई आज पनि पर्खिरहनु भएको छ, कोरिरहनु भएको छ। त्यो वस्त्रसहित, औँठीसहित होइन, सुसमाचारको जुत्तासहित सबै कुराहरूले तपाईँलाई पर्खिरहेको छ। फर्किआउनुहोस्।